नयाँ नयाँ भिडियो हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई पनि दबाउनुहोस्। धन्यवाद। अत्याधिक भोटको जरुरी छ। नेपाल आइडलको अन्तिम घडीसम्म पुग्न सफल भएको छु हजुरकै माया र साथ, हजुरकै माया साथ सपोर्टले। र म थोरै भोटिङको कुरा जोड्न चाहन्छु। हजुरले मलाई भोट गर्न सक्नुहुन्छ। भोटिङको लागि हजुरले 03 टाइप गरेर त्यसलाई 31009 सेन्ड गर्न सक्नुहुन्छ। 03 मेरो भोट कोड रहेको छ, 03। र यस लगायत हजुरले अनलाइन मार्फत मलाई भोट पनि गर्न सक्नुहुन्छ। अनलाइन मार्फत हजुरले रेस्पेक्ट एन्ड राइज भन्ने एउटा एप हुन्छ, त्यो एप हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। प्लिज मलाई धेरैभन्दा धेरै भोट गरेर मलाई सहयोग गरिदिनु होला। फेरि पनि सम्पूर्ण यस कार्यक्रमको सम्पूर्ण व्यक्तिजीहरूलाई अत्याधिक भोटको जरुरी छ। नमस्ते, म सुमित पाठक। यहाँहरूको माया अपार पाइरहेको छु, यसरी नै पाउने आशा। एन्ड देन सबैजना बेस्ट सिङ्गर नै हुनुहुन्छ यहाँ टप 12 सबैजना एकदम फ्रेन्डली हुनुहुन्छ। म लगायत सबैजनालाई पनि हेल्प गर्नु, भोट गर्नु होला। एन्ड देन मेरो भोटिङ कोड रहेको छ 1212, अनि यसलाई चाहिँ एसएमएस बक्समा गई 31009 सेन्ड गर्न सक्नुहुन्छ। र नेसनल एन्ड इन्टरनेसनल भोटिङ गर्नुको लागि चाहिँ रेस्पेक्ट एन्ड राइज एप डाउनलोड गर्नु होला, अनि त्यहाँबाट भोट गर्न सक्नुहुनेछ। भाउचर अनि त्यहाँ धेरै कुराहरू छ, त्यो हजुरहरूले बिस्तारै थाहा हुनेछ हजुरहरूलाई।